हेलो नमस्ते सेवारो हजुरलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल सिमिक वर्ल्डमा। आज चाहिँ हजुरको सामु हामी बाबा र छोरा फेरि पनि उपस्थित भइसकेको छौँ हैन है छोरा। रुगा लाग्यो क्या मेरो छोरालाई नाकमा यो अड्किरहेको छ। अनि आज चाहिँ हामीसँग एकदमै सिम्पल चिजहरू छ हैन। यो चाहिँ रायोको सागको रस, हामी चाहिँ यसरी रस हालेर खान्छौँ हैन, सादा रस हालेको छ। अनि यो चाहिँ बोडीको सब्जी र फ्राई एग है छोरा। छोरोसँग पनि त्यही छैन सेम, यो सिमीको जुस रहेछ। अब हामीले चाहिँ सुरु गऱ्यौँ हैन। तातो छ, हल्का भोक पनि लागिरहेछ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्तै कमेन्ट गरिदिनु होला। यदि मन पर्यो भने लाइक पनि गरिदिनु होला है त हजुरहरू है। ल यो फर्स्ट बाइट यो चाहिँ हजुरको लागि चेस। रायो सागसँग रस। कलिलो रहेछ है यो साग त, मिठो खाले। फेरि भन्नै बिर्सेछ, यो चाहिँ सबै मेरो छोरीले बनाउनु भएको है। सिमीको सब्जी, रायो साग, एग फ्राई, के भयो मेरो छोरोलाई हल्का रुगा लाग्यो। हाम्रो टिस्यु पेपर किन्नु पनि नपर्ने। एकजना साथीले त कमेन्ट पनि गर्नुभएको थियो, आफ्नो हात जगन्नाथ भनेर होइन, त्यस्तै भयो क्या यो चाहिँ। हात जगन्नाथ। बाहिर जानु त किन किन्नु होइन है छोरो। मिठो छ, बोडिदिउँ बाबा। सिमीको सब्जी ल हुन्छ न। साह्रै मिठो भयो। अन्डा चाहिँ ढेर पर्छ मलाई। छोरी खाना थपिदिनु हामीलाई खाना। भयो छोरी, भाइलाई छोरीलाई भयो। यो सागको रससँग आज साह्रै मिठो भयो त खाना। हेर्दा चाहिँ सादा एकदमै होइन, नखाउ लागि।
मेरो छोरालाई अप्ठ्यारो गराएँ क्या मैले छैन रस पिउने मा म पिदिउँ अच्छा नपिउने त्यति देर भएछ क्या हो अन्डामा त यस्तो हात चाटी चाटी खाना खायो आज है हामीले आज मुखबाङ पप्पालाई गऱ्यौँ मेरो टिस्यु पेपरले पुस्दैछु मेरो मुखलाई यो पनि यहाँ राखिदिनु यहाँ राखिदिनु ल मेरो छोरालाई आज अलिक धेरै रुगा लागेको छ है चिसो बढिरहेछ नि त हाम्रो ठाउँमा चाहिँ त्यति धेरै चिसो छ त्यही भएर हल्का रुगाहरू लागिरहेछ सिद्धार्थको हामीले चाहिँ यति धेरै खाना खायौँ होइन यति धेरै खायौँ अब हजुरले यति धेरै त खानुहुन्न होला यस्तो एकदम सादा खाना होइन तर एकबारी जान्छ हौ हामीलाई त के भएर हजुरले आजको भिडियो यत्रो लामो सेसन हेरिदिनु भयो हजुरलाई एकदमै धेरै धेरै धन्यवाद है अनि हजुरले यसो नै साथ सहयोग गरिदिइरहनु होला नलिनु भए यसो नै साथ दिनु होला अनि हजुरले एकदमै धेरै माया गरिदिनु भएको छ बाबा र छोराको मुखबाङ भिडियोलाई होइन हामीले एकदम सिम्पल चिजहरू नै देखाउँछौँ प्रायः यति भन्दै फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने बाई बाई नेक्स्ट भिडियोमा भेटौँला।